भले लक्ष्मीनारायण भगवान को वृता खेदय से बाले औ चिंता तुरा कथम श्री कृष्ण शरणं भुजं स्मर दुःखं गमिष्यति। नारद जी ने अब भक्ति मैयालाई भक्ति मैयाले नारद जीलाई उत्तर दिदै भन्नुहुन्छ, हे भक्ति मैया, तिम्रो नाम भक्ति हो, तिमी वृन्दावनमा आएर जवानी भयो तर तिम्रो समस्याको समाधान छ, तिमी आफूभित्र सबै ज्ञान छ, तिमी त्यस्तै व्यक्ति हो, आज किन खिन्न भएकी छौ? भक्तिका कारणले गर्दा सबैले भगवान श्री कृष्णलाई प्राप्त गर्छन्। भगवानलाई प्राप्त गर्ने साधन भनेको भक्ति हो। व्यक्तिमा भक्ति पैदा भएन भने अरू ज्ञान भएर मात्रै हुँदैन, सबैभन्दा ठुलो कुरो भक्ति हुनुपर्छ। हे भक्ति मैया, तिमी आफूभित्र भएको सबै चिज परिपूर्ण छ तिमीसँग, तिमी खिन्न नभौ। नारदजीले अनेक प्रकारले सम्झाउनुहुन्छ, तिमी आफ्नो सबै बिलौना बिर्सिसक्यौ तिमीले। त्यो दिन थियो जुन दिन द्रौपदीले भगवान् श्रीकृष्णलाई एकचोटि पुकार गर्दा आज आफ्नो इज्जत बचाइन्। आज तिमी त्यस्तै भक्ति मैया हो जसले गर्दा श्रीकृष्ण भगवान्लाई प्रत्यक्ष रूपमा प्राप्त गरिन्। एक दिनको कुरा थियो, सबैलाई थाहा छ यो कथा। र जब पाण्डवहरूले आफ्नो दाजुभाइको बिचमा राज्यका लागि युद्ध भयो, युद्ध भइसकेपछि पनि त्यतिले मात्रै सुख भएन, दाजुभाइले सुख दिएनन्। पाँच पाण्डवलाई आज धृतराष्ट्रका दुर्योधन आदि सही भाइको छोराहरूले अनेक जाल रचे र सभाको बिचमा द्रौपदीको आज इज्जत लुट्न खोजे। त्यही बेलामा आज द्रौपदीलाई भगवान्ले साडी भएर बचाइदिनु भयो। त्यहाँभन्दा पहिला भगवान् श्रीकृष्णले सधैँभरि सबैलाई प्रेम गर्नुहुन्थ्यो, द्रौपदीलाई अत्यन्त माया गर्ने। द्रौपदीले तत्काल बोलाउँदा बित्तिकै भगवान् हर हमेसा जे काम भए पनि छोडेर जानुहुन्थ्यो। एक दिनको कुरा हो, भोजन गर्दै हुनुहुन्थ्यो भगवान् श्रीकृष्ण। आफ्ना सबै गोपिनीहरूले विचार गरे र सधैँभरि हामीलाई भन्दा बढी प्रेम भगवान्ले आज पाँच पाण्डवकी श्रीमती द्रौपदीलाई गर्ने, हामी धर्मपत्नी भएर पनि हामीलाई त्यति माया छैन। सबैले कृष्ण भगवान्लाई